तपाईको सरकार, हाम्रो सरकार, समग्र राष्ट्रको सरकार कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको साझा सरोकारमा हामीले राष्ट्रवादी चिन्तक एवं वरिष्ठ पत्रकार तथा राष्ट्रिय शक्ति नेपालका केन्द्रीय प्रवक्ता अनिल योगीसँग साक्षात्कार गर्न गइराखेका छौँ। म सीधा अनिलजीलाई स्वागत गर्न चाहन्छु। अनिलजी, स्वागत छ यहाँलाई। धन्यवाद तपाईलाई। यो राष्ट्रिय शक्ति नेपालको केन्द्रीय प्रवक्ता हुनुहुन्छ तपाईँ। यो राष्ट्रिय शक्ति नेपाल पार्टी हो कि एनजिओ हो कि यो अभियान हो कि के हो यो राष्ट्रिय शक्ति नेपाल भनेको? यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् त। धन्यवाद तपाईँलाई। यो अहिलेको यो राष्ट्रिय जुन एउटा अवस्था छ, देशको जुन अवस्था छ, यो अवस्थाबाट मुलुकलाई ठिक ढङ्गले कसरी चाहिँ बचाउने होला अथवा यो व्यथिति र यो अराजकता अव्यवस्थाबाट मुलुकलाई एउटा स्थितिमा कसरी लैजाने होला भन्ने चिन्ता गरिरहेका चाहिँ व्यक्तित्वहरूको एउटा अभियानको रूपमा चाहिँ राष्ट्रिय शक्ति निर्माण भएको हो। यो पार्टी होइन। अहिलेलाई भोलि राष्ट्रले आवश्यकता ठान्यो भने त्यति बेला यसलाई पार्टीको रूपमा विस्तार गर्ने भन्ने कुरा पनि नेताहरू हुनुहुन्छ। त्यहाँ मभन्दा सिनियर नेताहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यो कुरा पनि आफ्नो राखिरहनु भएको छ। अब तर अहिले चाहिँ अब ठुल्ठुला पार्टीहरू जसले चाहिँ 10औं वर्ष 20औं वर्ष चाहिँ सङ्घर्ष गरे, प्रवासमा बस्नु पर्यो, ठुलो चाहिँ त्याग र बलिदान गऱ्यौँ भनिरहनु भएको छ उहाँहरूले। अब ती पार्टीहरूले समेत आफ्नो अस्तित्व चाहिँ रक्षाको प्रश्नमा उहाँहरू चुकेको हुनाले र अर्को कुरा चाहिँ नेपालमा यो देशको उत्थानका लागि र नेपाली जनताको चाहिँ भविष्य र वृद्धि विकासका लागि चाहिँ पार्टीहरू नै, यो पार्टी राजनीति त कहीँ बाधक होइन भन्ने खालको एउटा प्रश्न पनि चाहिँ त्यो उठिरहेको हुनाले अहिले पार्टी राजनीतिप्रति व्यक्तिगत रूपमा मेरो चाहिँ त्यति चासो छैन। भोलि राष्ट्रले त्यो आवश्यकता ठान्यो, नेपालीले त्यो आवश्यकता ठाने भने त मैले अहिले यो ठिक छैन भन्दा पनि त पार्टीहरू चलिरहेकै छन् नि, भोलि पनि चल्ला। त अहिले चाहिँ त्यो राष्ट्रिय शक्ति चाहिँ एउटा अभियान हो। यो भनेको चाहिँ नागरिक अभियान हो। नागरिक अभियान हो, विशुद्ध नागरिक अभियान। योगीजी, तपाईँ पहिला पनि यस्तै एउटा संस्थागत साङ्गठनिक अभ्यास तपाईँले गर्नुभयो। 25+ समूह भन्ने समूहलाई तपाईँले लामो समयसम्म चाहिँ नेतृत्व पनि गर्नुभयो, चलाउनु भयो। त्यो समूह चाहिँ किन अहिले बन्द भयो, अर्थात् त्यो समूहबाट किन तपाईँ अलग हुनुभयो? त्यो समूहको स्थिति के छ यो अलिकति राखिदिनुहोस् त। त्यो के उद्देश्यका लागि थियो, यो किन अहिले निष्क्रिय भयो, या तपाईँ छोडेर किन यो राष्ट्रिय शक्ति नेपालमा जोडिनु भयो? बडा चाहिँ गम्भीर प्रश्न हो र मैले बिर्सिसकेको कुरा तपाईँले सम्झाउनु भयो। मैले जब यो देशमा चाहिँ एउटा युद्ध र प्रतियुद्धको स्थिति सिर्जना भयो, एक नेपाली अर्को नेपालीको शत्रुको रूपमा जसरी चाहिँ यही देशभित्र हतियारबद्ध चाहिँ सङ्घर्षमा नेपालीहरू उत्रिए, त त्यो अवस्थाको अलिकति मिहिन ढङ्गले अध्ययन होस्। त्यस्तो किन हुन्छ, मान्छेका विरुद्ध हतियार उठाउने परिस्थिति किन भयो भन्ने विषयमा मेरो व्यक्तिगत प्रयासमा मैले ठुलो एउटा मुभमेन्ट पनि चलाएँ त्यो बेलामा। त मैले चाहिँ खोजेको के थिएँ भने त्यो 25+ समूहका माध्यमद्वारा एउटा राष्ट्रिय विवेक हुन्छ नि। राष्ट्रलाई सङ्कट परेको बेलामा त्यो राष्ट्र भनेको त भूगोल मात्र होइन, जनता हो। जनताको जीवनमा सङ्कट परेको बेलामा त्यहाँ विवेक प्रयोग गर्ने, त्यस्तो खालको एउटा थिङ्क ट्याङ्क है, यो गर, यो गल्ती हुन्छ, यो नगर, यो सही हुन्छ, यो गर भन्ने टाइपको अलिकति यो तलको यो शासन सत्ता अथवा समाज भन्दा पनि माथिल्लो स्तरको चिन्तन राख्ने चाहिँ बुद्धिजीवीहरू भनौँ न, त्यो आफ्नो रोजीरोटी जुटाउने बुद्धिजीवी होइन कि नेसनलाई गाइड गर्ने, बाहिर बसेर पनि गाइड गर्ने, सत्तामा नबसिकन, शासकको चाहिँ नजिक नबसिकन पनि बाहिरै बसेर पनि बोल्दाखेरि त्यो ओजस्वी कुरा बोल्ने, यसले बोलेपछि त प्रभाव पर्छ है, यिनीहरूले असत्य बोल्दैनन् भन्ने टाइपको एउटा त्यो आफ्नो मतलब भनौँ त्यो बलवान चाहिँ एउटा विचारको तागत चाहिँ प्रभाव गर्न सक्ने को छन् त? विद्वानहरू, बुद्धिजीवीहरू आवश्यक हुन्छ नि राष्ट्रमा, कहीँ पनि अरू राष्ट्रमा पनि छन् नि। त त्यो खालको बुद्धिजीवीको खोजी थियो मेरो चाहिँ व्यक्तिगत रूपमा, किनकि म त राष्ट्र यो रसातलमा पुग्छ भन्ने कुरा त मैले 20 वर्ष पहिल्यै थाहा पाइसकेका थिएँ नि। 20 वर्ष पहिल्यैदेखिको खोजी थियो त्यो मेरो। त प्रयास गरेँ। समस्या छ, तपाईँहरूलाई थाहा छ है, नेपालका बुद्धिजीवीहरूको चाहिँ उहाँहरूको लगाव, उहाँहरूको झुकाव होइन, उहाँहरूको त्यो स्वार्थ, त्यो के त्यो देखिने गरी
उहाँहरूले कसको पक्ष पोषण गर्नुहुन्छ कसले भन्ने कुरा स्पष्ट देखिन्छ। मलाई पनि कसैले मैले उठाइरहेको प्रश्नहरूप्रति औँला सोझ्याउँदा मलाई पनि त्यो औँला सोचिन सक्छ, तर मैले चाहिँ कहिले पनि चाहिँ मैले आफूलाई चाहिँ केन्द्रमा राखेर हेरिनँ क्या। मैले मुलुकलाई नै केन्द्रमा राखेर नेपाली जनताको जिन्दगीलाई नै केन्द्रमा राखेर मैले केही कुरा भनौँ न त मैले मात्र भनेर नहुने भयो भन्ने हिसाबबाट त्यो निर्माण भएको थियो। त त्यसले त्यो ढङ्गले काम गर्न नसकेपछि म त्यहाँबाट निस्केँ। अहिले पनि त्यो चलिरहेछ। पूर्व अख्तियार आयुक्त सूर्यनाथ उपाध्याय सरहरू हुनुहुन्छ, उहाँहरूले चलाइराख्नु भएको छ। मेरो चाहिँ कुनै उहाँहरूप्रति नेगेटिभ मेरो चाहिँ कुनै धारणा छैन, किनकि उहाँहरू आफ्नो क्षेत्रको विज्ञ हुनुहुन्छ। अहिले पनि म उहाँहरूलाई इज्जत गर्छु होइन। उहाँहरूले पनि कुनै नकारात्मक काम गर्नुभएको छ भन्न मिल्दैन, त्यो गरिएको पनि होइन। हामी 5 वर्षसँगै बस्यौँ, राष्ट्रकै चिन्ता गरिएको हो। तर एउटा कुरा त्यहाँ मेरो नमिलेको चाहिँ के भने यो थिति र विधिबाट चाहिँ मुलुकको रक्षा हुँदैन कि भन्ने प्रश्नमा चाहिँ उहाँहरूको मेरो मत मिलेन। यसको विकल्प छैन भन्नुभयो उहाँहरूले, कतिपय साथीहरूले। मैले चाहिँ यो व्यवस्थाको विकल्प नखोज्ने हो भने, अथवा व्यवस्थाको विकल्प भनेको व्यवस्था कुन अमूर्त कुरा हो नि, व्यवस्थालाई हाक्ने भनेको त फेरि यही लिडरहरूले हो। त लिडरहरूको गति मति हेर्दाखेरि त यिनीहरूको विकल्प खोज्नुपर्छ भन्दा चाहिँ उहाँहरूले केही साथीहरूले चाहिँ यो चाहिँ भएन, तपाईँको कुरा चाहिँ हामीलाई चित्त बुझेन भन्नु। त्यो चित्त नबुझेपछि त किन बस्ने त होइन। त्यो कुनै सिद्धान्तमा पनि हामी बाँधिया थिएनौँ। देशको चाहिँ हितको सवालमा चाहिँ सबै मिलेर काम गरौँ न भन्ने एउटा चाहिँ सबैको एउटा सामूहिक प्रयासका आधारमा भएको थियो। अब म जस्ता आउने जाने क्रम त्यहाँ चलिरहन्छ, अहिले पनि आउने जाने क्रम चलिरहेको होला। अब म निस्केँ, त्यो चलिरहेको छ। त्यहाँबाट निस्किनुको कारण विचारमै अलिकति बेमेल भएपछि तपाईँ निस्किनु भएको भन्ने बुझ्नु पर्यो आम रूपमा होइन। त्यो चाहिँ स्पष्ट हो। व्यवस्थामाथि तपाईँले प्रश्न गर्नुभयो, उहाँहरूलाई यही व्यवस्था आवश्यक छ, यो व्यवस्थाको विकल्प छैन भनेपछि तपाईँ विमति राखेर बाहिर निस्किनु भयो। एकदम। अहिले जे राष्ट्रिय शक्ति नेपालमा जहाँ हुनुहुन्छ नि, त्यहाँ चाहिँ तपाईँले कल्पना गरेको कुरा र तपाईँको विचार र यो राष्ट्रिय शक्ति नेपालको विचार चाहिँ मेल खान्छ? यसमा कि भोलि यो पनि छोड्नुहुन्छ? होइन, यस्तो छ, म छोड्न सक्छु। अब म कहीँ पनि चाहिँ अहिले त छोडिसक्नुभयो भन्ने एउटा चर्चा पनि आइसकेको छ। त्यो चाहिँ गलत, कहीँ त्यस्तो खटपटी भएर यो बाहिरिएको हो कि यो चाहिँ त्यो गलत कुरा हो। त्यो अहिले सामाजिक सञ्जालमा कसले के लेख्छ, कसले के भन्छन्, त्यो त्यतापट्टि चाहिँ म त्यति ध्यान केन्द्रित गर्न आवश्यक ठान्दिनँ। किनकि हामी जस्तो मान्छे, मैले अहिलेसम्म यो 30 वर्षको राजनीतिक चाहिँ परिवर्तनमा म कुनै पार्टीको सदस्य भइनँ होइन। त्यसो भए हुनाले मैले अघि पनि भने तपाईँलाई, जो यति ठुला पार्टीहरूको त यो गति भइरहेछ, अब अर्को कुनै पार्टी खडा गरेर म त्यो पार्टीको चाहिँ क्याडर बन्ने अथवा नेता बन्ने, अब त्यो त्यति मलाई त्यो रहर होइन। अहिले राष्ट्रिय शक्ति चाहिँ यो 3टा कुरा मलाई खतरा लागेको कुरा चाहिँ के भने, यो हिन्दू राष्ट्र चाहिँ यो हाम्रो विश्वको लगभग 182-83 राष्ट्रमध्येको एउटा मात्र हिन्दू राष्ट्र थियो। यो पहिचान हो हाम्रो, र यसैका माध्यमद्वारा, हिन्दू राष्ट्रकै माध्यमद्वारा हामीले यो देशको उत्थान गर्ने, वृद्धि विकास गर्ने एउटा माध्यमको रूपमा हामीले लिन सक्थ्यौँ यसलाई। त यसले समस्या कसलाई पारेको थियो र हिन्दू राष्ट्र हुनुको कारणले यो देशको विकास नभएको, जनताले दुःख पाएको होइन, विदेशीको थिचुमिचु भएको, अथवा देशमा चाहिँदा नचाहिँदा युद्ध, आतङ्क, यो विभेद, जे कुराहरू भइरहेका छन् त्यो हिन्दू राष्ट्रका कारणले मात्र भएको हो भने जस्तो गरिकन राजनीतिक पार्टीहरूले जुन तर्क दिनुभयो र यसलाई धर्मनिरपेक्ष राष्ट्र बनाउनु भयो, यसले चाहिँ धर्मको विवादमा पार्छ मुलुकलाई। त्यो त अस्वाभाविक कुरा गर्नुभयो उहाँहरूले, स्वाभाविक होइन यो भन्ने प्रश्नमा चाहिँ यो हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने कुरामा मत मिल्यो होइन। हाम्रो संयोजक चाहिँ पूर्व मन्त्री, शिक्षा मन्त्री केशरबहादुर विष्टजीसँग मेरो कुरा भयो। त्यो एउटा कुरा हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने कुरामा मेरो मत सधैँ त्यही थियो, त्यसमा पनि कुरा मिल्यो। अर्को चाहिँ यो सङ्घीयता चाहिँ यो राष्ट्रको जीवनमा र नेपाली जनताको जीवनमा पनि यसले असर गर्छ, र यो भौगोलिक हिसाबले पनि हाम्रो भौगोलिक अखण्डतालाई खण्डित गर्ने काम गर्न सक्छ अन्ततः। त्यसो भए हुनाले आर्थिक हिसाबले पनि यसलाई हामी धान्न सक्दैनौँ, अहिले ऋण लिएर चलाउनु पर्ने भएको छ नि। त्यसो भए हुनाले यो नचाहिँदो काम भयो। यो सङ्घीयताको एउटा विकासको मोडेल सङ्घीयता हुँदैन, विकासको मोडेल त विवेक हुन्छ। विवेक, आफ्नो देश हेर्ने विवेक हुनु पऱ्यो नि शासकसँग है। हामीसँग जिल्ला छन्, क्षेत्र थिए, सारा कुरा सङ्घीयतै कोही मोडेल हो नि त्यो पनि होइन। नभए जिल्ला नबनाए पनि हुन्थ्यो नि, त्यो 5वटा विकास क्षेत्र नबनाए पनि हुन्थ्यो नि, 14 अञ्चल नबनाए पनि हुन्थ्यो नि, त्यो पनि एउटा विकासकै मोडेल थियो।
विकास गर्नका निमित्त शासक जिम्मेवार हुन्थ्यो भने है, म आजको शासक मात्र भनिराखेको छैन, हिजोका शासकहरू पनि जिम्मेवार हुन्थ्यो भने उनीहरूलाई जनतालाई केन्द्रमा राखेर आफ्नो देशको विकास गर्ने र नेपाली जनताका दुःख के हुन् त्यो दुःख हरण गर्ने चाहिँ दायित्व आफ्नो भनेर उनीहरूले आफूलाई उभ्याउँथे नि। त्यो उभ्याउन नसकेको हुनाले कयौँको पतन भयो, कयौँ नयाँ आए, तिनको पनि पतन भयो, अरू आउलान्। यो एउटा प्रक्रिया हो। यो सङ्घीयता गलत हो, यसलाई खारेज गर्नुपर्छ भन्ने कुरामा उहाँहरूसँग मत मिल्यो मेरो। र अर्को चाहिँ तपाईँको यो राष्ट्र संस्थाको प्रश्न चाहिँ मैले उठाउँदै आएँ। मैले पहिलो संविधान सभादेखि अलिक जोडले उठाएको मैले, किनभने माओवादीको युद्धलाई एउटा शान्ति प्रक्रियाका माध्यमद्वारा द्वन्द्व व्यवस्थापन गर्ने भनिसकेपछि त्यो कुरा त बडा राम्रो कुरा हो नि त। द्वन्द्व व्यवस्थापन गर्न आवश्यक थियो, किनकि आफ्नै दाजुभाइहरू चाहे राज्य पक्षको भन्नुहोस् चाहे चाहिँ विद्रोही त्यति बेलाको माओवादी पक्ष नेपालीहरू नै मरेका थिए नि। त्यो रोक्नु पर्थ्यो। त्यो जिम्मेवार एउटा शासकले, शासन व्यवस्थाले त्यो कुरालाई रोक्नै पर्थ्यो। त त्यो मानेमा चाहिँ माओवादी चाहिँ विद्रोहलाई शान्ति प्रक्रियाका माध्यमद्वारा यसलाई अन्त्य गर्ने ठिक छ, स्वागत गऱ्यौँ हामीले। तर प्रश्न के भयो भनेपछि त्यो राष्ट्र संस्थाको विषय त्यो द्वन्द्व व्यवस्थापनको समयमा त्यो हटाउने भन्ने थिएन। त्यही राष्ट्र संस्थाले चाहिँ त्यो मृत चाहिँ तपाईँको संसदलाई पुनर्स्थापित गर्यो हैन, राजाले नै गरिदिए। तर त्यही संसदले चाहिँ त्यो हुँदै नभएको त्यो सम्झौतामा, त्यो 12 बुँदे दिल्ली सम्झौता पछि राजाको र दलका नेताहरू बिचमा केही सम्झौताहरू भएको छ नि, त्यसमा पनि त्यो कुरा उल्लेख नभएको कुरा राष्ट्र संस्थालाई पनि हटाइदिए। त यो पनि एउटा द्वन्द्वको कारण हुनसक्छ। भोलिका दिनमा द्वन्द्वको कारण यो राष्ट्र संस्था हुनसक्छ फेरि। त्यसो भयो भने राष्ट्र संस्थालाई कहीँ न कहीँ मिलाएर लैजानुहोस् है संविधान निर्माण गर्दै गर्दा भनेर मैले पटक पटक यो कुरा उठाएँ है। तर यहाँ सत्यको त सुनवाई हुने व्यवस्था छैन हामीसँग हैन। यहाँ त कसले कहाँ लैजाँदैछ नै थाहा पाउँदैन शासकले आफूलाई। यो विवेक भनेपछि योगीजी यो विषय जस्तो एउटा हिन्दू राष्ट्रको कुरा, अर्को संहिताको कुरा, खारेजीको कुरा र राष्ट्र संस्थालाई पनि स्पेस दिने कुरा, यो कुरा, यी तीनवटा कुरामा तपाईँको दृष्टिकोण चाहिँ यो अभियानसँग मिल्यो र तपाईँ यसको अभियानमा हुनुहुन्छ। तर तपाईँले जुन कुरामा तपाईँको मत मिलिरहेको छ नि, आजको राज्य व्यवस्था, आजको संविधान, आजको यो प्रणालीमा तपाईँले गरेका कल्पनाहरू र तपाईँका विचारहरूलाई कार्यान्वयन गर्ने सम्भावना छ, देख्नुहुन्छ त्यस्तो? होइन, म त एकदम स्पष्ट देखेँ। होइन, यो त गणतन्त्रलाई उल्ट्याउने कुरा भयो नि तपाईँको त। होइन, यो कुनै तन्त्र, फेरि राजा ल्याउने कुरा त गणतन्त्र उल्ट्याउने कुरा हो। यो कसरी सम्भव छ? अब यही आज गणतन्त्रको विरुद्धमा बोल्ने त संवैधानिक रूपमै गणतन्त्र त स्थापित भइसकेको स्थिति हो नि त। यो हेर्दा चाहिँ त्यो देखिन्छ हैन, तर प्र्याक्टिकल्ली त्यो छैन क्या। हेर्दा चाहिँ त्यो देखिन्छ, संविधान बनाए पनि छ हैन, गणतन्त्र भनेको पनि छ हैन, राष्ट्र संस्था छैन भनेको पनि छ, राष्ट्रपति पनि हुनुहुन्छ हैन। तर यसको गति र मति हेर्दाखेरि त यो टिकाउ व्यवस्था हो भन्ने त लाग्दैन, मलाई चाहिँ लाग्दैन है व्यक्तिगत रूपमा। ठिक होस्, तर मेरो माग त छ नि त, माग राख्न त पाउँछु नि हैन। लोकतन्त्रमा त्यो त फरक मत राख्ने अधिकार सबैलाई पाइन्छ हैन। मैले भन्न खोजेको के हो भने पहिला तपाईँ देशलाई केन्द्रमा राख्नुहुन्छ कि व्यवस्थालाई केन्द्रमा राख्नुहुन्छ, प्रश्न मेरो त्यो हो कि यो गणतन्त्रका कुरा गर्नेहरूलाई र राष्ट्र संस्था चाहियो भन्नेहरूलाई चाहिँ गलत हुन्, प्रतिगामी हुन्, प्रतिक्रियावादी हुन् भन्नेहरूलाई मेरो प्रश्न क्या। डिबेट गरौँ न, तपाईँहरूले नै यो गणतन्त्र र चाहिँ अहिलेको यो विधि र व्यवस्थाको पक्षधर्ता लिने साथीहरूलाई र मलाई एक ठाउँमा राख्नुहोस् न, हामी बहस गरौँ। योगीजी, तपाईँ वास्तवमै गहिरो ढङ्गले राजनीतिलाई निहालेको र बुझेको मान्छे, एउटा पत्रकारिताको क्षेत्रमा पनि लामो समय काम गर्नुभएको, त्यो अनुभव पनि सँगालेको व्यक्तित्व, राष्ट्रियताको पाटोमा स्पष्ट ढङ्गले आफ्नो दृष्टिकोणहरू राखिरहनु भएको मान्छे, यो अहिले समग्रमा सङ्कट छ, देश सङ्कटमा पऱ्यो यहाँ उहाँ भन्ने कुरा यो म बाल्यकाल हुँदादेखि सुन्थेँ क्या। राष्ट्र सङ्कटमा छ, खतरामा छ, यस्तो हुन्छ भन्ने यी नेताहरू, पार्टीहरू, राजनीति गर्ने मान्छेहरू यही भन्थे। आज म यहाँ आइपुगेँ, अहिले पनि मान्छेहरू यही भनिरहेका छन्। तर राष्ट्र जहाँको त्यहीँ छ, व्यवस्था चलिराखेकै छ। अहिले पनि मान्छेहरू त्यही भनिरहेका छन्। यो राष्ट्र कहाँनिर के कारणले खतरामा छ एउटा कुरा। अर्को कुरा, आजको यो सत्तासीन राजनीति पार्टी जुन नेकपा छ, यसको किचल हो के हो र अहिलेको समग्र राजनीतिक प्रणालीबारे तपाईँको दृष्टिकोण के हो बताइदिनुहोस् त। होइन, यो राष्ट्र खतरामा छ भन्ने मान्छेहरू को सङ्ख्या धेरै पहिलेदेखि नै यो छ नेपाली राजनीतिमा, जहिले पनि सङ्कटमा छ, खतरा छ। यसलाई यसरी हेर्नु भनेर नागरिकलाई चाहिँ यसरी चाहिँ यस्ता विषयहरू दिइरहने यो खालको परम्परा लामो समयदेखि छ। कहाँ, कसरी, के कारणले, कसका द्वारा यो खतरामा छ, यो बताइदिनुहोस् त। यो चाहिँ यसमा चाहिँ हेर्नुहोस् अलिकति लामो होला
तपाईँको प्रश्न पनि लामो छ, मैले उत्तर पनि लामो दिनुपर्छ, समय अभावले त्यो नहोला। म तपाईँलाई छोटकरीमा म के भन्छु भने तपाईँले कहिले पनि कुनै पनि व्यवस्थालाई राणालाई हेर्नुहोस्, तपाईँ पञ्चायतलाई हेर्नुहोस् र यो 30 वर्ष 46 पछिको व्यवस्थालाई हेर्नुहोस्, त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ राणा शासनमा के भयो। केही कुराहरू अत्यन्तै अमानवीय र जघन्य अपराध पनि गर्थे राणाहरूले, तर निर्माण पनि गरे नि, होइन। राणाहरूले त आर्जे नि त। अहिले त्यो कालापानी लिपुलेक लिम्पियाधुराको नक्सा जारी गरेको छ, जग्गा उतै छ नि त। उदाहरणको लागि तपाईँले बिहा गर्नुभयो अनि तपाईँको श्रीमतीलाई अर्कैले भोग्छ भने तपाईँको त्यो बिहा गर्नुको के अर्थ हुन्छ त? नक्सा त हामीसँग छ, जमिन छैन नि, उताबाट चिठी आइराखेको छ, यो बेजेती हो नि, है। राणाले त त्यत्रो बाँके बर्दिया कैलाली कञ्चनपुर त फिर्ता ल्यायो नि। इन्डियन त्यति बेलाको हिन्दुस्तानीहरूलाई अङ्ग्रेजले दबाउनलाई 12,000 कति सेना दियो जङ्गवाहरूले। त्यो राणा शासनलाई हेरौँ, राणा शासकहरूले केही गल्ती गरे पनि केही कुराहरू यो देशलाई निर्माण गरेर गएका छन्। आज त्यहीँभित्र उनीहरूले बनाएका महलभित्र बसेर यिनीहरू ठाँटको जीवन चाहिँ होइन बाँचिरहेछन् नि। लज्जा बोध छैन उहाँहरूलाई, आफूले बनाउनु पऱ्यो नि। राणाहरूले आफै बनाएर बसेको, राजाहरूले आफै बनाएर बसेको। नारायण टिटो कसले बनाइदिया हो? काङ्ग्रेसले, कम्युनिस्ट भन्नेहरूले बनाएको होइन नि। त्यसो भएको हुनाले व्यवस्था भनेको हामीले हेर्नुपर्छ। शासक कहिले पनि त्यो दुधले नुहाएको हुँदैन। शासक भनेकै कहीँ न कहीँ कमजोरी गर्ने ठाउँमा हुन्छ त्यो, होइन। हरेक कारणले हुन्छ, नभए त राम राज्य चलाइहाल्छ नि। त्यसो भएको हुनाले पञ्चायतको कुरा गर्नुहोस् तपाईँ। पञ्चायतमा 12-13 वर्ष मात्रै काम गरे हो राजा महेन्द्रले, है। त्यो अरूले काम गरेनन्, होइन। त 30 वर्षको चाहिँ पञ्चायती व्यवस्थामा 12-15 वर्ष मात्र चाहिँ राजा महेन्द्रले काम गर्दाखेरि मुलुक औद्योगिकरण भएको थियो, हाम्रो अर्थतन्त्र चाहिँ उकासिएको थियो, हाम्रो चाहिँ खाद्य तपाईँको निर्यातमुखी थियो, आयातमुखी थिएन, होइन। जनता चाहिँ 500-550 भन्दा बढी चाहिँ नेपालीहरू बाहिर गएका थिएनन्। ती पनि कोही काममा गएका भन्दा पनि पढ्न गए स्टुडेन्ट भिसामा गएका थिए। 500 भन्दा बढी मान्छे बाहिर गएको थिएन। तथ्याङ्क हेरेपछि थाहा हुन्छ तपाईँको। भने पञ्चायतले पनि त चाहिँ ठिकै गरेका थियो नि त। भने 46 पछि तपाईँ हेर्नुहोस् त, आज 70 लाखभन्दा बढी चाहिँ नेपालीहरू चाहिँ विदेशी मुलुकमा चाहिँ पसिना बगाइराखेका छन्। आफ्नो देशभित्र भविष्य खोज्नुपर्ने, आफ्नो देश बनाउनु पर्ने युवाहरूलाई त बाहिर बेच्ने काम त 46 पछि भयो नि। अनि यसैलाई फर्स्ट क्लास व्यवस्था हो भन्ने? जुन शासकले आफ्नो देशको नागरिकलाई, आफ्नो देशको पढालेखा युवा होस् चाहे त्यो चाहिँ नपढेको युवा होस्, आफ्नो देशको जनशक्तिलाई आफ्नै देशभित्र खपत गरेर आफ्नो देश विकास गर्नुपर्ने ठाउँमा अनि आफ्नो देशको युवा बाहिर बेच्दाखेरि नाक फुलाउनेहरूको ले चलाएको व्यवस्थाको गति हेर्नुहोस् न। अनि उनीहरूले तिरेको रेमिटेन्सबाट यिनीहरूका छोराछोरी विदेशमा पढ्ने, यिनीहरूले महँगा गाडी चढ्ने, यिनीहरूले चाहिँ महँगो खानकी खाने, महँगा लत्ता कपडा लगाउने, देश बेचेर आफ्नो जनताको रगत पसिना बेचेर चाहिँ यिनीहरूले चाहिँ ठाँटको जिन्दगी बाँच्ने अधिकार यिनले पाएको कुरालाई तपाईँले मैले लोकतन्त्र भनेर ताली बजाइदिनु पर्ने, त्यस्तो पनि हुन्छ व्यवस्था? लोकतन्त्र प्रजातन्त्र भनेको त तपाईँको जन्मसिद्ध तपाईँको राइट हो, त्यो व्याख्या गर्ने कुरा होइन। मान्छे जन्मिसकेपछि घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार यी यावत कुरा त उसका जन्मसिद्ध अधिकार हो नि। त्यो कसले व्यवस्था गरिदिया? त्यो कुनै शासकले व्यवस्था गरिदिने कुरा हो कि? मरुभूमिमा छौँ हामी, देशमा छौँ नि। यो देशमा जन्मिसकेपछि हामीसँग सिटिजन हुन्छ, नागरिकता हुन्छ। म कुन गाउँमा जन्मिएँ, मेरो जन्म दर्ता छ, मरे मृत्यु दर्ता हुन्छ, मैले बिहाबारी गरेँ बिहा दर्ता हुन्छ, मेरो बाउको नागरिकता छ, मेरो बाउको जमिन छ, होइन। सारा कुरा छ नि। त त्यसका आधारमा मेरो व्यवस्थालाई बलियो बनाइदिने हो राज्यको काम हो नि। त यिनले के गरे? प्रजातन्त्र आइसकेपछि 46 पछि युद्ध गराए। प्रजातन्त्र आइसकेपछि युद्ध गराए नि त। पञ्चायतमा युद्ध भएको थियो, राणामा युद्ध भएको थियो, राणा भागे, राजा पछाडि गए, त युद्ध त भएन। त यिनले त युद्ध गराए नि। आज यो व्यवस्था हुँदैन भनेर बाबुरामजीले र प्रचण्डजीले युद्ध गर्नुभयो नि। बच्चा हौँ र हामी, केटाकेटी हौँ र, त्यही भनिएको हो नि। हामीले पनि समर्थन गऱ्यौँ, हामी पनि बस्यौँ नि जेलमा, लेखे बाबत बस्यौँ हामी। अब मैले यो कलम समाउने हातले बन्दुक समाउनु पर्छ भनेर एउटा आर्टिकल लेख्या भरमा मलाई चाहिँ जाउलाखेलमा लगेर 2 महिना थुनिया छ। एउटा आर्टिकल लेखेको भरमा। अनि के हाम्रो त्यो समर्थन थिएन माओवादी युद्धमा? त्यो संसदीय व्यवस्थाले काम गरेन। यिनीहरूले भ्रष्टाचार गरे, यिनले बदमासी गरे, प्रजातन्त्रको नाममा यिनीहरूले लुटे भनेर न त्यो जगमा उठ्या हो नि त्यो जनयुद्ध भने। के मजाक थियो त्यो? भारतीय विस्तारवादका विरुद्ध चाहिँ सुरुङ युद्ध गर्ने भनेर खाल्डा खन्ने के ती अपराधी हुन्? प्रचण्ड योग्य भइराख्ने, बाबुरामजी योग्य भइराख्ने, शेरबहादुरजी योग्य भइराख्ने, गिरिजाप्रसाद योग्य भइराख्ने,
ओलीजी माधव कुमार वामदेवहरू योग्य भइराख्ने, जसले राष्ट्रियतालाई चाहिँ आत्मसात गरेर हतियार उठाए ती मान्छेले योग्य भनेर खाडीमा बेच्नेहरू चाहिँ प्रजातन्त्रवादी हुन् भनेर मैले ताली बजाइदिनु पर्ने? पगला हुँ म जस्तो मान्छेले त्यस्तो गर्न मिल्दैन। किनकि म कसैको सिद्धान्तको दास होइन, म स्वतन्त्र नागरिक हुँ। मेरो स्वविवेकका आधारमा मैले के ठिक के बेठिक भन्ने मलाई राइट छ। मलाई यो मेरो जन्मसिद्ध अधिकार हो। मलाई चित्त नबुझेको कुरा तत्त्व तानासा होस् कोही प्रजा, मलाई मतलब छैन शासकको चरित्र के हो। मलाई के ठिक के बेठिक भन्ने राइट मसँग त्यो मेरो कसैले खोज्न सक्दैन। म यो अडानमा मेरो मृत्यु होस् र मलाई के फरक पर्छ? म जन्मसिद्ध मैले पाएको अधिकारको व्याख्या अरूले गरिदिनु पर्ने र अनि मैले उनका पछाडि लाग्नुपर्ने त्यस्तो खालको निम्न स्तरको चेतना र चिन्तन बोकेर बाँच्ने मान्छे हुँ र म कसैलाई पनि त्यो नगर्न मेरो अनुरोध छ। हेर्नुहोस्, किनभने हामीले देश छ र न आज हामीले तपाईँले मैले विवेकका कुरा गरिराखेका छौँ, विचारका कुरा गरिराखेका छौँ। आज सिक्किममा के को विचारको कुरा हुन्छ? त्यहाँ देश नभएपछि विचारको कुरा हुन्छ? कुनै कल्पना गरिन्छ त्यहाँ? त्यसो भए हुनाले यो देशमा जे जति व्यवस्थाहरू आए ती व्यवस्थाहरू म धेरै टाढा नजाउँ, हामी 7 सालभन्दा अगाडिको नेपालको त्यति बलियो इतिहास छैन। 7 सालभन्दा पछि भारतीयहरूले नेपालमा आफू अनुकूलका मान्छेहरूलाई शासन सत्तामा राख्नका निम्ति कहिले आन्दोलन गराउने, कहिले क्रान्ति गराउने, कहिले युद्ध गराउने, कहिले केही गराउने, यो जुन खालको भारतीयहरूको भद्दा जुन एउटा हस्तक्षेप छ नि, यसको चाहिँ अन्त्य हुनुपर्छ। देशभक्तहरू ती हरेक राजनीतिक पार्टीमा हरेक विचारमा छ। म कुनै पनि राजनीतिक पार्टीका नेताहरू जो चाहिँ दलाल नेताहरू छन्, नमिठो, उनीहरूलाई सुन्दा नमिठो लाग्छ। अब हुन् नै, प्रधानमन्त्रीले भनेको छ नि एमएसीमा के अरे राजदूतसँग चाहिँ होटलमा मेरा नेताहरू बसेका छन्, मलाई सत्ताबाट हटाउँदैछन् भनेपछि अनि ती के हुन् त? प्रधानमन्त्रीले भनेको त आधिकारिक मान्नु पर्यो। त्यसो भए हुनाले हरेक पार्टीभित्र देशभक्तहरू हुनुहुन्छ, नेता मैले देखाएको छु। योगीजी, यो विषय जस्तो आयातित सङ्घर्ष गरे, नेताहरू शक्ति केन्द्रका दास भए, त्यो हिसाबले यी समग्र कुराले हाम्रो स्वाधीनता सङ्कटमा छ भन्ने पाटो सर्टकटमा तपाईँले राख्नुभयो। अब एक समय थियो यो गणतन्त्र आउँछ भन्दाखेरि कसरी आउँछ गणतन्त्र भन्ने लाग्थ्यो सर्वसाधारण मानिसहरूलाई। आज तपाईँ राष्ट्र संस्था आउँछ भन्दै हुनुहुन्छ, कसरी आउँछ भन्ने कुरामा अब तपाईँका विचारलाई निषेध गर्न सकिएन, किनभने गणतन्त्र आयो, आउनै नसक्ने कुरा आयो भनेपछि तपाईँका कुरालाई पनि सम्मान गर्दै त्यो आउने आधार के हो बताइदिनुहोस् न। होइन, त्यो आधार त हेर्नुहोस्, हिन्दू राष्ट्र पुनस्थापित हुने, राष्ट्र संस्था पुनस्थापित हुने, सङ्घीयता खारेज हुने, यसको आधार के हो? यसको आधार जनता नै हो। हेर्नुहोस्, राजनीतिक पार्टीहरू नै। जनता भन्ने अमूर्त कुरा हो नि। होइन, म तपाईँलाई मूर्त, योगीजी अमूर्त कुरा भयो, जनता मूर्त भन्छु तपाईँलाई। अमूर्त मैले तपाईँले सुन्दा अमूर्त जस्तो लाग्ला। सङ्घीयता आम सर्वसाधारण मान्छे त इनोसेन्ट छ नि, नागरिक त। म बुझाउँछु यो कुरालाई। जनताले सङ्घीयताले काम गरेन भनिराखेको छ, यो त मूर्त कुरा हो नि। हो है, राष्ट्र संस्था कतिपय ठाउँमा आलोचना भइराखेकै छ। ठाउँमा होइन, खाइपाई आएकाहरू बाहेक आम नेपालीले आलोचना गरिराखेका छन्। तपाईँको हिजो मात्रै पोखरामा तपाईँको 8वटा कि कति 8 वडाका वडा अध्यक्षहरूले चाहिँ यो भ्रष्टाचारको दलदलमा फस्यो भनेर आइरहेछ। त्यो अन्तबाट नआएको त हो नि। त्यहाँ आएपछि अन्त किन आएन नभनौँ न, अन्त पनि त्यही हो। अब मेरो कर्णालीमा, तपाईँको कर्णाली प्रदेशमा त्यहाँ के छ म त्यो बयान गर्नै सक्दिनँ, किनकि म त्यो किचडमा हात हालेर त्यो किचडमा मेरो दिमाग लगेर त्यहाँ किन जोत्ने, मैले लुटिराखेका छन् थाहा छ मलाई। होइन, त्यहीँको एकजना चाहिँ तपाईँको के अरे सभामुखले कि गले हो, सङ्घीय संसदको सभामुखले चाहिँ करोडको गाडी किनेको कुरा पनि यही कोरोनाकै बिचमा आयो। त्यसो भए हुनाले यो भएन भनेर जनताले भने हुनाले यो मूर्त कुरा हो। यो जनताले यसप्रति चाहिँ अपनत्व लिएको छैन। यो भ्रष्ट व्यवस्था हो, यो सङ्घीयता भनेको यसको खारेज हुनुपर्छ, जनताले भनिराखेका कुरा हो। यो आधार त्यो हो सङ्घीयता खारेज हुने। त हिन्दू राष्ट्र स्थापना हुने कुरा तपाईँको के हो त भन्दा, यो संविधान निर्माताका जसरी चाहिँ नेताहरूले पार्टीहरूले जुन एउटा जनमतलाई बुझ्ने एउटा प्रावधानलाई अगाडि राख्नु भएको थियो, उहाँहरूले त्यो जनताको सुझावले के भनेको थियो भने हिन्दू राष्ट्र नै कायम गर भनेको थियो। त्यहाँ अत्याधिक मत थियो त्यसमा। त्यो यिनीहरूले खोलेनन् है। त्यसलाई कहाँ लगेर पोको पारेर त्यो बानेश्वरको हलमा राखे कि या यिनले कहाँ खोलामा बगाइदिए, त्यो पनि जनताको कुरा भन्दा चाहिँ यिनीहरू बडा लोकतन्त्रवादी भन्ने, तर जनताले दिएका सुझावलाई चाहिँ यिनीहरू सुनेर काम नगर्ने त भन्दा चरित्र त यस्तो छ नि त यिनीहरूको। त्यसो भएको हुनाले यो हिन्दू राष्ट्रका पक्षमा अत्याधिक नेपालीहरू छन्। र त्यति मात्र होइन, केही क्रिस्चियन चाहिँ धर्मका चाहिँ विद्वान बुद्धिजीवीहरू होइन
राष्ट्रलाई चाहिँ केन्द्रमा राखेर सोच्ने मानिसहरूले यी विषयहरूलाई उठाइराखेका छन्, ठिक छ। तर अब अर्को तपाईँलाई हिन्दू राष्ट्रको कुरा पनि स्पष्ट छ, यो फर्किनुपर्छ आम नेपालीले भनेका छन् र क्रिस्चियनहरूले पनि हिन्दू राष्ट्र भयो भने मात्रै हाम्रो धर्मको रक्षा हुन्छ र हाम्रो रक्षा हुन्छ भनेका छन् उनीहरूले, है। यो उनीहरूले भनेका कुरा भन्दैछु, यो कारणले पनि हिन्दू राष्ट्र स्थापना हुनुपर्छ। र राष्ट्र संस्थाको प्रश्न चाहिँ के हो भने राष्ट्र संस्था एउटै राजा हामीले चाहिँ भइदिएको भए आज हामीलाई यो आर्थिक बोझ हुँदैन थियो, विदेशीको यो खालको हस्तक्षेप हुँदैन थियो, सिमानामा यो खालको चाहिँ हामीलाई थिचोमिचो र हाम्रो भूगोल अतिक्रमण हुने काम पनि नहुन सक्थ्यो, अथवा राष्ट्र संस्था भइदिएको भए आज यति असुरक्षित हुने थिएन, यत्रो भ्रष्टाचार यो लुट खसट पनि हुने दिँदैन थियो राष्ट्र संस्थाले भन्ने खालको जुन जनमत छ त्यसले यतिका यो 8वटा सरकार छन् अहिले, केन्द्रको ओली सरकारदेखि 8वटा सरकार चलिराखेका छन् देशमा, होइन। त्यसो भएको हुनाले यो पनि चाहिँ फजुल खर्च भयो। त्यो कारणले पनि राष्ट्र संस्था स्थापना हुनुपर्छ र त्यसले नै यो मुलुकको रक्षा गर्न सक्छ भनेर आम नेपालीले भनिराखे पार्टीभित्रै त्यो चर्चा चलिरहेको छ। कम्युनिस्ट पार्टीभित्र पनि नेताहरूमा इन्डिभिजुअल मेरो पनि त्यो आधार बनेको जनता हो, जनताले ल्याउने कुरा हो भन्ने ढङ्गले तपाईँले एकदम यो विषय राख्नुभयो। जनताले अब उहाँहरूलाई जनताले ल्याएको हो नि त, प्रचण्ड बाबुरामजीलाई कसले ल्याएको त होला, उहाँहरू ब्याकग्राउन्डमा विदेशी त्यहाँ त आन्दोलन उठ्यो, विद्रोह उठ्यो, हिंसात्मक सङ्घर्ष भयो। अब यहाँ त्यो खालको नागरिकमा त्यो खालको उभार त देखिहालेको छैन नि त भन्ने हिसाबले यो कहिले होला त भन्ने विषय आयो नि त। एउटा यस्तो हो, राष्ट्र संस्थाको कुरा के हुन्छ भने हेर्नुहोस्, यो धेरैले राष्ट्र संस्था चाहिँ जसरी यो आन्दोलनका माध्यमद्वारा नेताहरू आए सत्तामा, राष्ट्र संस्था त्यसरी नै आउँछ अथवा आउनुपर्छ भन्ने तर्क जुन छ नि, यो चाहिँ मलाई त्यति सान्दर्भिक लाग्दैन। कस्तो बाटोबाट आउनुपर्छ? राष्ट्र संस्था त यसको पनि त आउने प्रक्रिया होला। अब होइन, आउने प्रक्रिया यिनै संसदले फेरि त्यहाँबाट ताली पड्काएर चाहिँ ल फेरि राजा ल्याउँ भनेर चाहिँ आउने हो कि होइन? तपाईँहरूको जस्तो नागरिकले जसरी नेताहरू आए त्यसरी नै आउनुपर्छ भन्ने बाटो नहुँदाखेरि अर्को बाटो के त? होइन, यो कस्तो मैले भने नि त, राष्ट्र संस्थाको के हुन्छ त भन्दा राष्ट्र संस्था कुनै आन्दोलनका माध्यमद्वारा आउँदैन, त्यो ल्याउन पनि मिल्दैन, है। आन्दोलनका माध्यमद्वारा आए एउटा पक्ष त फेरि विपक्षमा हुन्छ नि त, होइन। अब जस्तै मैले राष्ट्र संस्था चाहिरहेको छु, होइन, तर मेरो मतसँग त धेरै मान्छेले मत चाहिँ नमिल्न सक्छ नि त अरू त, फेरि पनि उनीहरू अर्कै चाहिँ विरोधी कित्तामा राखेर त राष्ट्र संस्था अगाडि जाने कुरा होइन नि त। यो सबै विचारका राजनीतिक पार्टीका नेताहरूले, राजनीतिक दलहरूले, समाजका बुद्धिजीवीहरूले यो बुझ्नु पऱ्यो, आम नागरिकहरूले बुझ्नु पऱ्यो। के बुझ्नु पऱ्यो त भन्दा हामीलाई नेपाली चाहिँ को पहिचान दिलाउने चाहिँ राष्ट्र संस्थाको नेतृत्वमा हामीले यो पहिचान पाएका हौँ। हाम्रा पुर्खाहरूको पनि यो राष्ट्र एकीकरणताका चाहिँ रगत बगेको छ, यो राष्ट्र निर्माणमा हाम्रो पनि हाम्रा पुर्खाहरूको पनि रगत बगेको छ, राष्ट्र संस्थाको मात्रै होइन। तर नेतृत्व उसले गरेको हुनाले राष्ट्र संस्थालाई आजको युवाहरूले, है, आजको परिपक्व युवाहरूले जसले देश विदेशलाई बुझेका छन्, जसले विकासलाई देखेका छन्, जसले समृद्धिलाई देखेका छन् अरूका देशमा गएर, ती युवाहरू फर्किँदैछन् अब यो देशमा, है। ती युवाहरूले बुझेका छन्। आम नेपालीहरू अहिले त तपाईँको सडकमा आन्दोलन गर्ने कुरा हुँदैन, अहिले त सामाजिक सञ्जालका माध्यमद्वारा तपाईँ हामी जस्तै यसरी गरिएका संवादका माध्यमद्वारा पनि ठुलो जनमतले आफ्नो दृष्टिकोण बनाउन सक्छ। त्यो दृष्टिकोणका आधारमा पनि राष्ट्र संस्था यो देशमा आवश्यक छ भन्ने कुरा त्यो अत्याधिक रूपमा भोलि सर्वेक्षण गरियो भने त्यो देखिन्छ, अहिले नै देखिन्छ त्यो कुरा, होइन। त्यसो भएको हुनाले राष्ट्र संस्थालाई कुनै चाहिँ आन्दोलनका माध्यमद्वारा कुनै ब्लड सेड गरेर मान्छे मारेर यदि राष्ट्र संस्था आउने भइदिए भए त मान्छे मारेरै राष्ट्र संस्था बसिहाल्थ्यो नि, त्यो बेलामा जाँदैन थियो नि। राष्ट्र संस्थासँग त साना थियो, सारा कुरा थियो नि त्यो बेलामा, होइन। अहिले ओलीजीलाई, होइन, विद्या भण्डारीजीलाई उहाँलाई निकाल्न सजिलो छ, उहाँ आफै निस्किनुहुन्छ, जसरी उहाँ निस्किनुहोस् भनेर भन्दैछन् त जनताले, त उहाँहरू त निस्किनुहुन्न भने यस्तो खालको लज्जास्पद तरिकाले राष्ट्र संस्थाले शासनमा बस्न चाहेन, उसले छोडिदियो। त्यसो भएको हुनाले त्यसैका आधारमा त्यो चाहिँ एउटा भद्रता जुन हो, देशप्रतिको जनताप्रतिको उत्तरदायी त्यो भावना जुन राष्ट्र संस्थाले प्रकट गर्यो, त्यसका आधारमा पनि भद्र नेपालीहरूले अहिलेको यो देश बचाउनुपर्छ, विदेशीहरूबाट यो सार्वभौमसत्ता र भौगोलिक अखण्डतालाई सुरक्षित राख्नुपर्छ र भोलिका चाहिँ नेपालीलाई यो देश सुम्पिनका निमित्त पनि आजका नेपालीहरूले हामीले जिम्मेवार बन्नुपर्छ भन्ने कुरामा हामी पुग्ने हो भने त राष्ट्र संस्थासँग हामीले विदेशीलाई अँगाल मारेर चाहिँ घुम्नुभन्दा त, उनीहरूको दलाल हुनुभन्दा त राष्ट्र संस्थासँग हिँड्दाखेरि त गर्व गर्छ नि नेपालले, गर्नु पऱ्यो नि देशभक्तहरूले, हरेक राजनीतिक पार्टीभित्रका साथीहरूले त्यो गर्नु पऱ्यो नि। योगीजी, यो कुरा यहाँ रोकेर थोरै अहिलेको पछिल्लो म राजनीतिक विषयमा जोड्छु, यो तपाईँको दृष्टिकोण र विचारलाई मैले केन्द्रित गरेर यो छलफल गरेँ। अलिकति समग्र राजनीतिलाई तपाईँले निहालिराख्नु भएको छ, विश्लेषण पनि गरिराख्नु भएको छ। अहिलेको सत्ता राजनीतिमा ओलीजीले नेतृत्व गरेको अहिलेको सरकारको नेतृत्व र
पार्टीमा भएको किचल हो। यी दुईटा कुरा किन तालमेल मिलेको छैन? सरकार र पार्टीको तालमेल नमिलेर अहिले किन खालको यो गन्जागोल स्थिति आइराखेको छ? यसको कारण के हो? तपाईँले कसरी निहाल्नु भएको छ? अब यो चाहिँ हेर्नुहोस्, यो देशको स्थिति, जनताले भोगिरहेको एउटा दर्दनाक जिन्दगीका बिचमा यो जुन ढङ्गको उहाँहरूको झगडा अथवा उहाँहरूको यो आन्तरिक जुन लफडा देखिँदैछ, यसले पनि नेपालका नेताहरू चाहिँ स्तरीय चाहिँ राजनीति गर्न योग्य रहेनछन् भन्ने कुरा देखाउँछ क्या। यो उहाँहरूको लाज भइराखेको छ, मेरो होइन। म त्यहाँ भएको भए मलाई पनि त्यो लाजको भारी बोक्नु पर्थ्यो होला, त्यसो भएर मैले बोक्नु परेको छैन। त्यहीँभित्र भएका साथीहरूले त्यो लाजको भारी बोकिराख्नु भएको छ, खराइराख्नु भएको छ नि। त्यसो यो स्तरीय झगडा होइन। हेर्नुहोस्, यो नेपालका त्यही त यो कहिलेकाहीँ यसो सम्झिन्छु कि यो नेताहरू चाहिँ कति गैर जिम्मेवार रहेछन्। यिनीहरूसँग देशभक्ति रहेनछ होइन। यिनीहरूसँग चाहिँ जनताप्रति हामी उत्तरदायी हुनुपर्ने बेला कुन हो, जनताका निमित्त काम गर्नुपर्ने बेला कुन हो, एकताबद्ध भएर चाहिँ हामी अडिनुपर्ने एक ठाउँमा कुन बेला हो भन्ने कुराको पनि हेक्का रहेनछ क्या। सत्ताका निमित्त एकले अर्कोलाई उहाँहरूले चाहिँ पछार्ने र आफू आउने जुन उहाँहरूको यो 30 वर्षदेखि मैले देखिरहेको छु। यहाँ यस्तोसम्म भयो कि पञ्चायत व्यवस्था काम लाग्दैन भनियो, त्यही पञ्चायतभित्रका चाहिँ मान्छेहरू सूर्यबहादुर थापाहरू, लोकेन्द्रबहादुर चौनहरू आएर एकचोटि चमाले सरकार बनाएको थियो। यस्तो देश हो क्या। त्यो यस्ता अनैतिक मान्छेहरू जसको कुनै सिद्धान्त पनि छैन, हेर्नुहोस्, कुनै नैतिकता पनि छैन, कुनै राजनीतिक चरित्र पनि छैन भन्दाखेरि मार्क्सवाद भनेको छ, अर्कोले समाजवाद भनेको छ होइन। समाजवादी र मार्क्सवादी पनि भोट माग्ने बेला एक ठाउँमा उभिन्छ होइन। अब यो के हो के हो होइन। भोटकै कुरा गर्दा त खुङ्खार पुराना दिग्गज कम्युनिस्टहरूले पनि गाईमा भोट हालेका छन्। अब देखिएको विषय हो यो। नेपालीहरूको, नेपालमा राजनीति गर्नेहरूको कुनै चरित्र छैन र राजनीतिक सिद्धान्त पनि छैन। यिनीहरू सत्ताका निमित्त जे पनि गर्ने, त्यही सत्ताकै झगडा हो यो भन्ने तपाईँको एकदम योभन्दा अर्को। अब योगीजी, यस बेला सत्ताको झगडा कति सान्दर्भिक छ एउटा कुरा। अर्को कुरा, अब तपाईँ आफूलाई राष्ट्रवादी चिन्ता, एउटा राष्ट्रियताको दृष्टिकोणमा आफूलाई प्रतिबद्ध र एउटा इस्पातिलो मान्छेको रूपमा तपाईँ हेर्नुहुन्छ, ठान्नुहुन्छ। ओलीजीले जुन जुन कदम उठाउनु भयो नि, जस्तो नक्साको कदम उठाउनु भयो, अयोध्याको कदम उठाउनु भयो, यी कदमहरूबारे तपाईँको के धारणा छ? यी कदमहरू, ओलीजीले उठाएका कदमबारे तपाईँले कसरी निहाल्नु भएको छ? मैले चाहिँ यो विषयलाई हेर्नुहोस्, अब यो जनता चाहिँ एकातिर हिँडिरहेको हुन्छ, त्यो म चाहिँ अर्कोतिर हिँड्न त मिल्दैन। तर मेरो आलोचनात्मक दृष्टिकोण हुन्छ यस्तो कुरामा चाहिँ। कस्तो भने, हो नक्सा जारी गर्नुभयो, त्यो राम्रो काम हो भने सबैले, अब मैले चाहिँ अब त्यो खत्तम काम हो भन्नै मिल्दैन, राम्रो गर्नुभयो। तर त्यो के हो त भन्दा भने नि मैले उताबाट चिठी आयो कि त्यतातिर हेर्न पनि मिल्दैन तिमीहरूले भने जस्तो गरी चिठी पठायो नि। मैले अघि पनि भने तपाईँलाई, बिहा तपाईँले गर्नुभएको छ, श्रीमती तपाईँको अर्कैले भोग्दैछ। हाम्रो हालत त्यही हो क्या। त प्रधानले बडा ठुलो काम गर्नुभयो, कसरी भन्नु, झगडा आर्जन गरिदिनु भयो उहाँले। हामीलाई झगडा खेल्न चाहिँ अब 20औँ 30औँ 50औँ वर्षसम्म चाहिँ भारतीयहरूसँग, छिमेकीसँग झगडा खेल्ने चाहिँ बिउ हात लाग्यो, जमिन उतै छ। त्यसो भएर यसलाई आंशिक रूपमा केपी ओलीले नक्सा जारी गरे। त्यो पनि उनको त्यो नाकाबन्दी ताका जसरी अडिएका थिए, त्यो बेलाकै चाहिँ यो अर्को चाहिँ एउटा उदाहरण हो यो होइन। उहाँले नक्सा जारी नगरी सुखै थिएन, गर्नुभयो। यसलाई म त्यति ठुलो उपलब्धि हो अब चाहिँ कायापलट चाहिँ गर्नुभयो उहाँले, म भन्न मिल्दैन मैले, किनकि जमिन त उतै छ। भारतीयहरूले त्यो हाम्रो जमिन भनेर अहिले पनि दाबी गरिरहेको छ। त्यसो भएको हुनाले यो राष्ट्रियता कमजोर भएको हुनाले यो भएको है। उहाँले नक्सा जारी चाहिँ गर्दा राष्ट्रियता यो देशको बलियो हुन्थ्यो भने, नेपालीहरू एक ठाउँमा हुन्थ्यो भने, राज संस्था पनि एक ठाउँमा थियो भने आज अर्कै ढङ्गले हामीले चाहिँ विदेशीहरूसँग डिल गर्थ्यौँ नि होइन। अब यस्तो चाहिँ खण्डित भएको चाहिँ समाजले, खण्डित भएको राष्ट्रियताले त देश बलियो बनाउँदैन। त्यसो भएको हुनाले यिनीहरूले अपराध गरिरहेछन् मुलुकप्रति भने मैले। त्यसो भए यो चाहिँ उहाँहरूको गल्ती हो होइन, गल्ती भएको छ। तर पनि अरूले अहिलेसम्म गर्न नसकेको त्यति नक्सा जारी गर्ने सम्म जनदबावले भए पनि उहाँले गर्नुभयो। मानिसहरूले एउटा सकारात्मक रूपमै लिएका छन्, तपाईँले पनि लिनुभयो। यो अयोध्याको विषय फेरि यसमा थपियो, के हो यो? होइन, अब अयोध्याको विषयमा स्वयं भारतीयहरू नै त्यहाँको चाहिँ कोर्टले चाहिँ डिसिजन गर्न सकेन होइन। अयोध्या कहाँ हो, पाकिस्तानमा हो कि बङ्गलादेशमा हो कि कहाँ हो होइन। अब के यो अयोध्याको विवाद के राम राज्य कसैले चलाउँदैछ र चाहिँ यो अयोध्याको विवाद गरे हो कि यो के हो, मैले बुझाएको छैन कि यो कुरा। नेपालमा राम राज्य चाहिँ सुरु हुँदैछ कि हामीले अयोध्या कहाँ हो, राम कहाँ जन्मिएका हुन् भनेर हामीले बहस गर्नुपर्ने, यो अहिले विषय नै थिएन क्या। यो कस्तो भने, यो नचाहिँदो चाहिँ समयमा त्यो विदेशीहरूसँग, छिमेकीहरूसँग झगडा खेल्ने जुन प्रवृत्ति छ नि हाम्रो नेताहरूको, यो नै समस्या भयो क्या हाम्रो लागि।
समग्र यो बार्गेनिङकै लागि यो धन्दा भएको हो भन्ने होइन, बार्गेनिङका लागि होइन, तपाईँको सांस्कृतिक रूपमा भारतीयहरूको र हाम्रो बिचमा जुन खालको रिलेसन छ नि, सीता यहाँ जन्मिएकी भनेर चाहिँ यहाँ विवाह गर्न चाहिँ जन्ती आउने चलन छ नि। अथवा पशुपतिमै तपाईँको कुन मल्ल राजाका पालादेखि पशुपतिमा भारतीय पुजारी छन् नि। भारतमै पनि हाम्रा नेपालीहरू भारतका सयौँ चाहिँ मन्दिरमा पुजारी छन्। यो यस्तो खालको देश हो क्या, होइन? त्यो अयोध्या चाहिँ राम जन्मिएको अयोध्या नेपालमै चाहिँ ठोरीमै थियो भने पनि यो बेलामा प्रधानमन्त्रीले भन्नु पर्दैन थियो क्या, होइन? यो त एकाडेमिक क्षेत्रबाट हाम्रो पनि त्यो के अरे प्रज्ञा प्रतिष्ठान छ, त्यहाँका चाहिँ कुलपतिले उपकुलपतिले भनिदिया भए, उताका चाहिँ विद्वान बुद्धिजीवीले पनि यो बारेमा रिसर्च गरेर, होइन, हो कि त नभन्ने उनीहरूले पनि मान्नुपर्ने एउटा अवस्था आउँथ्यो नि। झगडा परिराखेको छ, प्रधानमन्त्रीको चाहिँ सत्तामा बसेर उहाँ झगडा खेलिराख्नु भएको छ, यही बेलामा चाहिँ त्यो नक्कली अयोध्या हो तिम्रो, सक्कली अयोध्या हो यहाँ भन्दाखेरि त आम भारतीयहरूमाथि चाहिँ हानेको जस्तो भयो नि त। प्रधानमन्त्रीलाई, भारतीय प्रधानमन्त्री मोदीलाई अथवा भारतीय सरकारलाई भन्दा पनि भारतीय जनता र नेपाली जनताको बिचमा पनि द्वन्द्व सिर्जना गर्ने गरिकन चाहिँ उहाँले बोलिदिनु भयो नि। यस्तो कमजोर देशले त कुन बेला के बोल्ने भन्ने कुरा यो देशको प्रधानमन्त्रीले बुझ्नुपर्छ नि। त्यही भएर सन्तुलित थिए क्या राजाहरू कतिपय कुरामा, के कुरा भन्ने के कुरा नभन्ने, होइन? कहीँ हार्नुपर्ने छ भने पनि देशको हित हुन्छ भने हार्ने, केही कुरा छोड्नुपर्छ भने पनि बरु छोडेर आफू बलियो हुने र आफ्नो चाहिँ स्वाभिमानलाई चाहिँ झुक्न नदिने। यो चाहिँदो नचाहिँदो गाली त राजाहरूले खाएनन् नि, गद्दी छोडे, राणाले बरु भाग्नु पऱ्यो, त्यो नचाहिँदो अपमान त बेहोरेर गएनन् नि उनीहरू त। यिनीहरूको अन्त्य तपाईँको कस्तो दुःखद अन्त्य हुँदैछ म कल्पना पनि गर्न सक्दिनँ क्या। त्यसो भएको हुनाले उहाँहरूले निकै ठुलो चाहिँ प्रधानमन्त्रीले विशेष गरी विवेक पुर्याएर चाहिँ काम गरिराख्नु भएको छैन। उहाँहरूलाई कसले उचालिराखेको छ मलाई थाहा छैन। र अर्को उहाँहरूको चाहिँ त्यो आन्तरिक झगडामा ओलीलाई विस्थापित गरेर अरू जो आउनु खोजिराखेका छन् उनीहरूको पनि त्यो मुखौटा देखिएकै हो क्या, होइन? उहाँहरू स्वतन्त्र हुनुहुन्न नि। जस्तो ओलीको विकल्प खोज्ने ढङ्गले अहिले जुन किचलो चलेको छ नि, यो कतिको सान्दर्भिक छ? होइन, यो वायात कुरा हो। यो ओलीको विकल्प चाहिँ खोजेर अर्को कोही आयो भने उसले चाहिँ यहाँ कायापलट गर्छ त? त्यो क्षमता राख्छ त? देखिया मान्छे होइन, को आउने हो? योगीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै यी समग्र विषयहरू जो हामीले पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ, यो कुराकानीको सारांशसहित जाँदा जाँदै आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? अनि मेरो विशेष अनुरोध छ सूत्र टिभी मार्फत, तपाईँको कार्यक्रम मार्फत चाहिँ देश निकै ठुलो एउटा अप्ठ्यारो स्थितिमा छ। फेरि यो देशलाई चाहिँ आन्तरिक द्वन्द्वमा फसाउने गरिकन विदेशीहरूले खेलिराखेका छन् र नेपालका शासकहरू, नेताहरू अत्यन्तै गैर जिम्मेवारी पूर्ण तरिकाले काम गरिराखेका छन्। हामीले चाहिँ आफू बाँच्ने र यो देशलाई पनि बचाउने र भोलिका सन्ततिलाई यो देश जस्ताको तस्तै सुम्पिनका निमित्त हामी एक ठाउँमा उभिने एउटा परिपाटी के हुनसक्छ, मैले आफ्ना तर्कहरू दिएँ, राखेँ। राष्ट्र संस्था नै अबको चाहिँ राष्ट्रिय एकता र यो देशको रक्षा कवच बन्न सक्छ। राष्ट्र संस्थालाई केही चाहिँ दिनुपर्ने अधिकार, जनताले दिनुपर्ने अधिकार चाहिँ राष्ट्र संस्थालाई केही दिने, बाँकी अधिकार जनताले नै अधिकारलाई उपयोग गरेर यो देश निर्माण गर्ने, बचाउने, विकास गर्ने र नेपालीहरू एकताबद्ध भएर आफ्नो देशभित्र बस्ने र बाँच्ने स्थिति मिलाउनका निमित्त अब नेपाली जनताले सोच्ने बेला भयो। किनकि समय चाहिँ अत्यन्तै चाहिँ हाम्रो अनुकूल छैन। हामी फस्यौँ भने चाहिँ यो कसैले पनि म काँड हाल्छु भन्न सक्ने अवस्था छैन। यो देशको स्थिति हेर्दाखेरि आम नेपालीहरूलाई अलिक गम्भीर बन्दिन म विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो समग्र राजनीतिक गतिरोध कसरी अगाडि बढिरहेको छ, सत्तासीन पार्टी र सरकारको नेतृत्व गरिरहेको सरकारका नेतृत्वकर्ताहरू बीचको तालमेल किन मिलिरहेको छैन, राष्ट्रमा कस्ता किसिमका सङ्कटहरू उत्पन्न भइरहेका छन् र समग्र यो सङ्कटको निकासका निम्ति कस्तो किसिमको भूमिका, नागरिक भूमिका आवश्यक छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। र आजको नागरिक समाज कसरी अगाडि बढिरहेको छ र नागरिक समाजले कस्ता दृष्टिकोण र कार्यक्रमहरू बनाइरहेका छन् भन्ने विषय पनि हामीले थोरै नागरिक समाजका धारणाहरू पनि पर्गेल्ने कोसिस गरेका छौँ। आजको कुराकानीमा हामीले धेरै गम्भीर विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै योगीजी साझा सरोकारमा अमूल्य समय दिनुभयो। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि मौका दिनुभयो, मेरा विचार मैले राख्ने अवसर पाएँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।